आजा बनाउने चाहिँ डिजाइन यस्तो यो सादा छ तर पनि हामी नजिकटा हेर्यौ भने यो पनि बुटा हो तर एकदम यो छुटै प्रकारको हो तर यसलाई मैले आज सादा मोडा भन्दै छु हजुरले हेर्न सक्नुहुन्छ यो एकदम नै मजबुत छ यो मोडा पनि राम्रो छ र म आज यो कसरी बनाउने भनेर मैले हजुरलाई देखाउन गइरहेको छु to please watch part 1 so that you will be able to know how is this prepared after this stage it is available in part 1 yo tallo bhag yo sabai yaha samma ko charan chai yo yaha samma ko kaam chai hajur le sikna ko lai wa herna ko lai chai kripa hajur le part 1 ma bhag 1 ma herdinu aba hajur haru masita rai rahnu hola yaha yo jori maile kati sakeko chu laba yo 1 round ko lagi pugne moda एक राउन्डको लागि पुग्ने अनुमानमा मैले यो काटिसकेको छु अब हामीले सुरुवात यहाँ छेउबाट गर्नेछौँ यो बुटा मोडा चाहिँ हामीले बिचबाट सुरु गरेका थियौँ भने अब यो मोडा चाहिँ छेउबाट सुरु गर्नुपर्छ हजुरले हेर्नुहोस् यसरी म यहाँ बाँध्दैछु यो बाँध्ने तरिका पनि हेर्नु होला यो प्लास्टिक हो राम्रोसित बाँध्नु भएन भने यो फुस्किन्छ यसको एउटा तरिका छ बाँध्ने यसरी वान राउन्ड निकाल्नुहोस् अनि यसरी यहाँबाट निकालेर यसलाई फेरि यो यहाँबाट निकाल्नुहोस् अनि यो चाहिँ फुस्किँदैन यसरी हो यो प्लास्टिक डोरीहरू बाँध्ने अरू साधारण डोरी जस्तो यो हुँदैन पेन्सिसले यसलाई तान कस्काइदिनुहोस् अब यो तान्दैछु मैले टाइट गर्दैछु यसरी यो एउटा पहिलो तानिसकेपछि अब यसलाई यसरी नै फेरि फर्काउनुहोस् अनि अब चाहिँ हामी यो दुई दुई जोडी यो दुई जोडी एक जोडी भयो अनि यसपछि एउटा सानो ग्याप यसरी नै हामी थप्दै जानेछौँ अब यहाँ एक जोडी भयो अब एक जोडी भएपछि हामी थोरै ग्याप छोड्नेछौँ अनि फेरि जोडी मिलाउनेछौँ अब यसरी मैले यसलाई घुमाएर ल्याएको छु अब फेरि यसको जोडी मिलेको छ अब फेरि केही ग्याप छोड्नेछु अनि फेरि यो यसरी नै हो सबभन्दा पहिलो स्टेप चाहिँ यति यसरी नै हो यसरी नै हामी यहाँसम्म अन्तिमसम्म बुन्दै जानेछौँ अनि यो सिधिएपछि फेरि हामी अर्को डिजाइनमा आउनेछौँ हामी फिनिसिङमा आयौँ यो पहिलो चरण चाहिँ अब यो चाहिँ अन्तिम गएर म यसलाई फिनिस गरिदिने छु हजुरले देख्न सक्नुहुन्छ हामी यहाँ जसरी ग्याप छोडेको थियौँ यहाँ पनि थोरै ग्याप छ अब म यसलाई चाहिँ बाँधिने काम गर्छु बाँधिने चाहिँ सधैँ एउटै हो प्रकार आइडिया अब यो स्टेप पहिलो स्टेप आयो अब म दोस्रो स्टेपको लागि यहाँ हजुरले देख्न सक्नुहुन्छ डोरी चाहिने जति चाहिँ मैले काटिसकेको छु अब म यसलाई बुन्न सुरु गर्छु फेरि यसलाई पहिला यसरी नै बाँध्ने छु अब यसमा चाहिँ केही मेहनतहरू चाहिन्छ हजुरले राम्रोसित हेर्नुपर्ने हुन्छ अब चाहिँ यसको लेभल चाहिँ यहाँबाट आउने भएको हुनाले यसरी यहाँ म सुरु गर्दैछु भने अब चाहिँ एउटा डोरीलाई चाहिँ माथि यो जोडीमा यो पहिलो जोडीको माथि एउटा माथि एउटा तल अनि फेरि अर्को जोडीको नि एउटा माथि एउटा तल गर्दै जानु होला यहाँ हेर्न सक्नुहुन्छ यो जोडीको यताको माथि यो तल यो माथि फेरि पनि सेम यसरी नै हो सबै जोडीको पहिलो होला चाहिँ तपाईँले उठाइदिनु होला अनि पछिल्लो दोस्रो चाहिँ तल पठाइदिनु होला अनि यसलाई तानिदिनुहोस् यसरी घुमाइसकेपछि अब चाहिँ ठ्याक्कै ऐँ च्यापेकोलाई चाहिँ अब हामी माथि गर्नेछौँ यहाँ हेर्न सक्नुहुन्छ यो तल्लो छ अब यो तल्लो च्यापिएकोलाई चाहिँ हामी माथिल्लो अब गर्नेछौँ फर्केर आउँदा यसरी अनि यो एउटा बुटा हामी देख्न सक्छौँ यो एउटा बुटा बनेको छ यसरी नै हो हेर्न
हेर्न सक्नुहुन्छ यो पहिलो बुट्टा आएको छ तर यो पछि फिनिसिङ हुँदै जाँदा चाहिँ यो नजिक आउँछ यो दुईवटा जोडी भइसकेपछि थोरै ग्याप छोड्नु पर्ने हुन्छ यहाँ तपाईँले देख्न सक्नुहुन्छ यो मैले ग्याप राखेको छु फेरि नि हामी यताबाट जाँदा जुन पहिलो आउँछ जोडीमा जुन पहिलो आउँछ त्यसलाई नै हामी माथि पठाउनेछौँ यहाँ हेर्न सक्नुहुन्छ सबै यसरी नै हो अब फेरि यो फिर्ता आउँदा जुन तल्लो छ तल्लोलाई चाहिँ हामी उचाल्दै जानेछौँ सबै यही नै आइडिया हो यो दुई जोडी यहाँ दुई जोडी यसरी नै अब चाहिँ यो म थप्दै जानेछु यो सेम स्टाइल हो सेम तरिका हो यो सबै सिधिएपछि म अन्तिममा बसेर तपाईँलाई अर्को तेस्रो स्टेपमा तपाईँलाई देखाउने छु यसको जोडी अब पुरा गरेपछि यसको लागि काम यो सेकेन्ड स्टेप सिधिन्छ अब तेस्रो स्टेपमा हामी जानेछौँ यहाँ हजुरले देख्न सक्नुहुन्छ मसिनो छ यो हामीले एक जोडी हरियो यताबाट अनि यताबाट यो राखिसकेका छौँ अब हामी चाहिँ यो क्रस काट यसरी अनि हामी यसरी हाल्नेछौँ अनि यो मुढाको सेप चाहिँ उसको कम्प्लिट फर्ममा आउनेछ यसको लागि म डोरी यहाँ राख्दछु सबभन्दा पहिला अनि म यसलाई यता बाँधिदिन्छु यो क्रस काट राख्दाखेरि चाहिँ हामी एकदमै केयरफुल हुनुपर्छ गाह्रो चाहिँ होइन तर धेरै केयरफुल हुनुपर्छ अब यसको लागि केही नियमहरू छ जस्तो अब यो डोरी पठाउनको लागि चाहिँ यहाँ चाहिँ हजुरले देख्न सक्नुहुन्छ यो खाली मुख हुनुपर्छ अनि यहाँबाट आउँछ जस्तो यहाँबाट हामीले हाल्यो भने यो मुख आउन पाउँदैन तर यसरी हेर्नुहोस् यो डोरीलाई भित्रबाट पठाउने ठाउँ हुनुपर्छ अनि यो डोरी चाहिँ यसरी चावडालाई च्याप्न पाउँदैन यो चावडालाई यसरी च्याप्न पाउँदैन तर यो दुईवटालाई यसरी च्याप्नुपर्छ यहाँ हेर्न सक्नुहुन्छ यसरी दुईवटालाई माथि दुईवटालाई तल गरिन्छ अनि त्यो जाने ठाउँ चाहिँ हो यस्तो चाहियो नदी खोला बग्नलाई उसको एउटा लाइन चाहिन्छ भने यसको पनि यो लाइन चाहिँ यो हो अब यसरी हामी दुईवटालाई तल दुईवटालाई माथि अनि उसको यो लाइनमा चाहिँ हामी यसरी जानेछौँ हजुरले हेर्न सक्नुहुन्छ अब यो दुईवटालाई च्यापिन्छ अनि यो दुईवटालाई चाहिँ माथि गर्नुपर्छ अनि यो डोरी आउँदा हजुरले यहाँ देख्न सक्नुहुन्छ यहाँ उसको चाहिँ लाइन छ अब यहाँ हेर्नुहोस् यहाँ चाहिँ यहाँ हेर्न सक्नुहुन्छ हजुरले उसको आफ्नो लाइन पाएको छ यहाँ नत्र भने यो मिस्टेक हुन्छ यो मजाले यसरी आफ्नो लाइन पाउनुपर्छ फेरि यो दुईवटालाई च्याप्ने अनि यो दुईवटालाई फेरि माथि गर्ने अनि अझै पनि फेरि हेर्नुहोस् हजुरले यो उसले आफ्नो लाइन पाएको छ यहाँ एकदम सजिलो छ केवल हामी यो एकदम केयरफुल गर्नुपर्छ उसको लाइन भेटाउनलाई अब ब्याक आउँदा पनि हजुरले जहिले पनि ख्याल गर्नुपर्ने चाहिँ यो बाटो पाउनुपर्छ उसले यहाँ हेर्नुहोस् यसरी जस्तो यहाँबाट गऱ्यो भने यो बाटो छैन उसको लागि बाटो चाहिँ यही हो ल हेर्नुहोस् उसले ठ्याक्कै आफ्नो बाटो पाएको छ अब यो बुन्ने चाहिँ यसरी नै हो यो चाहिँ थर्ड स्टेप हो अनि फेरि एउटा अन्तिम स्टेप आउँछ यो थर्ड स्टेप यो कालो चाहिँ यहाँसम्म गएर अनि फेरि यता पनि थोरै कम्प्लिट गर्नु छ म फेरि यता पनि कम्प्लिट गर्नेछु र यो सिधेसी म हजुरलाई फेरि अर्को स्टेप देखाउनेछु हेर्न सक्नुहुन्छ
तीनवटा स्टेप चाहिँ भ्याइयो यो भुन्ने क्रममा अब यो अन्तिम स्टेप हो मैले यसमा यहाँ देख्न सक्नुहुन्छ पहिलो स्टेप हामीले यसरी यो सेतो दुईवटा जोडी यो जोडी जोडी हामी बसालेका थियौ भने फेरि दोस्रो स्टेपमा हामीले यसरी यो सेतो डोरीहरु बसाल्यौ अनि तेस्रो स्टेपमा चाहिँ हामीले यो कालो डोरी यसरी राख्यौ भने अब चाहिँ हामी रातो डोरीलाई फेरि क्रस एक्स काट हामी यसरी यहाँ देख्न सक्नुहुन्छ कालोलाई यसरी काटेको छ अब हामी यो रातो डोरी चाहिँ यसरी राख्दै जानेछौ र यो चाहिँ अन्तिम चरण हुनेछ हामीले यो बनाइसकेको छौँ यो राम्रो पुटो राम्रो आएको छ हेर्नुहोस् गएर सेतो रातो कालोको कम्बिनेसन एकदम मिलेको छ अब म यहाँ चाहिँ टायर हाल्नेछु त्योभन्दा अगाडि यसलाई लेबल गर्नुपर्छ किनकि हेर्नुहोस् कोही छोटो छ कोही लामो छ हामी लामोलाई चाहिँ एक लेबलमा यसको लेबलमा यसरी हामी बनाउनेछौँ अब यो यो टायरलाई चाहिँ आधा काटेर अनि यसरी यो बाइन्डिङ वायर बाइन्डिङ तार लिएर अब हामीले यो जोडिसकेको छौँ यो एक्स्ट्रा चाहिँ एक्स्ट्रालाई हामी ठ्याक्कै यसको नापमा काटेर फाल निकालिदिनेछौँ अब हजुर हेर्न सक्नुहुन्छ यो एकदम जोडिएको छ ठ्याक्कै अब अन्तिम स्टेप हामी माथिको बिट राख्नेछौँ राखिसकेछौँ अब हामीले यस्तै बिट बोल्नेछौँ यो बाहिरको र यसले लगभग हाम्रो काम सिद्ध्याउनेछ अब हजुरले देख्न सक्नुहुन्छ मैले यो करिब चार हातको डोरी यो लिएको छु यो चाहिँ मेन डोरी हुनेछ यो घुम्दै जानेछ यतिले पुग्दैन हामी पछि जोड्दै जानुपर्छ एक्कासी लामो भयो भने काम गर्न गाह्रो हुन्छ अनि यहाँ नौवटा करिब दसवटा चाहिँ मैले यसरी डोरी काटिसकेको छु यो चाहिँ यसको नापमा काटेको हो जसको यो वारपारै पुग्ने गरेर हजुरले हेर्न सक्नुहुन्छ अनि थोरै एक्स्ट्रा रनिङ गरेर यसरी नै मैले काटेको छु दसवटा डोरी अब यो बिट बुन्दै जानेछु म त्यसको लागि यो रातो मेन डोरी चलाएको छु मैले यो चाहिँ जहाँबाट पनि सुरु गर्दा एउटै हो हजुर यदि त्यो बुट्टाको मुढा हेर्नुभएको छ भने त्योभन्दा यो अलिक फरक छ त्यहाँ चाहिँ रिङ पनि यहाँ फेरि अब यो फलामको रिङ हाल्नुपर्ने हुन्थ्यो तर यसमा पर्दैन यो अझै सजिलो छ अब यो अनि यहाँबाट निकाल्नु होला करिब तिनचोटि म राउन्ड गरिहाल्नेछु पहिला एउटा भयो दुईवटा राउन्ड भएको फेरि एउटा बनाउँछु अनि त्यसपछि म बुन्न थाल्नेछु हुन्छ यो तिनवटा बुनिसकेँ अब म यो डोरीहरूभित्र राख्ने काम गर्छु अब यो राख्नको लागि यो पहिलो डोरी यो बिचको लागि म माथि उठाउने छु बिचको हेर्न सक्नुहुन्छ यो यसरी भयो एकछिनको लागि केही लामो राख्ने छु ताकि नफुत्कियोस् भनेर अब दोस्रो डोरी जुन च्यापिएको छ त्यसलाई हामी उठाउने छौँ हेर्न सक्नुहुन्छ यो तलकोलाई उठाउने छु हजुरले फुल बुट्टा बनाउने कसरी त्यो तिन भाग भाग तिन हेर्नुभएको छ भने त्यो र यो एउटै हो अब यो बनाउने तरिका चाहिँ
अब फेरि कुन चाहिँ तल्लो परेछ त्योलाई म उठाउने छु अनि माथि थियो यो भने अब तल पठाइदिनु पर्छ यसरी नै सबै डोरी डोरी यहाँ जति यहाँ माग्छ त्यति हामी भर्दै जानेछौँ डोरी पुरा पुगेको छ अब हाम्रो मेन जग चाहिँ सिकेको छ अब चाहिँ काम गाह्रो छैन अब चाहिँ हजुरले यो मेन डोरी चाहिँ लिनुहोस् अनि यहाँ जति पनि तल्लोमा परेको छ तल्लो भागलाई हामी पहिला उठाउनेछौँ जस्तो यो माथिल्लो यसलाई हामी पहिला लिने छैनौँ तल्लो परेकोलाई यहाँ देख्न सक्नुहुन्छ हजुरले यिनीहरू चाहिँ तल्लो हो यो तल्लो हो यो पनि तल्लो हो अनि यो तल्लो हो जति पनि तल परेको छ हामी त्यसलाई पहिलो राम्रो उठाउनेछौँ यसरी फेरि बाँधिनेछौँ यसरी नै फेरि राख्नुहोस् अनि यसलाई तान्दिनुहोस् अब फेरि तल्लो जुन तल्लो परेको छ हामी त्यसलाई मात्रै उठाउनेछौँ यहाँ देख्न सक्नुहुन्छ मैले तल्लोलाई मात्रै लिएको छु अब यसलाई फेरि यसरी तान्दिनुहोस् अनि होरियो ठाउँबाट पठाएर यसरी फेरि लिनुहोस् यसलाई कसिदिनुहोस् अब फेरि जति पनि तल बसेको छ नि त्यसलाई उठाउनुहोस् फेरि यहाँलाई नै पठाउनुहोस् हेर्न सक्नुहुन्छ हजुरले अब हामी यो फिनिसिङमा आइसकेको छौँ अब यसलाई टुङ्ग्याउने काम म सिध्याउने काम गर्छु यो भएपछि कम्प्लिट भयो हामीले जहाँ सुरु गरेका थियौँ त्यहाँ पुगेको छ अब म यसलाई बाँधिदिने काम गर्नेछु यो डोरी म अहिले काट्ने छैन यसैले म ह्यान्डल बनाउनेछु यसलाई एकछिन यहीँ राखिदिनेछु अब यो काम चाहिँ मैले फिनिसिङ गरिदिनुपर्छ यो चाहिँ यहाँ देखिने भएको छ यसलाई चाहिँ हामीले सुरक्षित ठाउँमा राख्नुपर्छ यसको लागि सबभन्दा पहिला म यहाँ तिखार्ने काम गर्छु यो काम सजिलोको लागि यो यसरी नै सबै तिखारिसकेपछि अब हामी यसलाई मेट्ने काम चाहिँ यसरी हो हेर्न सक्नुहुन्छ यो कलर जुन छ यसको आफ्नो आफ्नो बाटो छ यो ट्रेक उसको आफ्नो आफ्नो बाटोमा हामी पठाउने काम गर्नेछौँ यो हामीले तिनवटासम्म भित्र राख्यौँ भने हुन्छ सबै राख्दामा धेरै राम्रो भित्र तर तिनवटासम्म गर्नुभयो भने यो पक्की हुन्छ सबै राखिसकेको छौँ अब हामी यसलाई काटिदिने काम गर्नेछौँ यो सिधीसी हामी यसरी नै काटिदिन्छौँ यसलाई अब देख्न सक्नुहुन्छ यो काम चाहिँ कहाँबाट सुरु भएको थियो र कहाँ आएर सिद्धियो एकदम थाहै हुँदैन यो राम्रो सिद्ध भएको छ अब ह्यान्डल बनाउने काम गर्नेछु ह्यान्डल एकदम साधारण बनाउनेछु म सिम्पल यो चाहिँ एकदम सिम्पल स्टाइल एकदम साधारण हो
यतिको तीनवटा भएछ अब हामीलाई हामी यसलाई यसरी भेटार्ने छौ पनि सिद्धिएको छ बनाएर हेर्न सक्नुहुन्छ हाम्रो यो मोडा यो बुटा नयाँ डिजाइनको यो बुटा मोडा अथवा सादा मोडा यो काम सिद्धिएको छ एकदम नै बलियो छ एकदम नै लामो टिकाउ हुन्छ मैले यो मोडा अहिले 20 वर्ष भएको छ 20 वर्षसम्मको चलाइराखेको छु यति पक्की हुन्छ यी मोडाहरू यो डिजाइनको मोडाहरू हजुरले हेर्न सक्नुहुन्छ नयाँ डिजाइन हुन्छ धन्यवाद छ हजुरलाई मन परेमा लाइक शेयर र सब्स्क्राइब गरिदिनु होला अनि नयाँ डिजाइनहरू फेरि पनि हजुरलाई सिक्न मन लागेमा कमेन्ट गरिदिनु होला धन्यवाद